यहाँतिरको रोड चाहिँ फेरि एकदम बिग्रिया छ। यो चाहिँ खास हो भने नेपालको काठमाडौँ टु उताको बाई रोड भने फर्स्टै होला यार सायद, मलाई त्यस्तो लाग्छ। उता मुक्लिन भन्दा अगाडि त यता बनिया जस्तो लाग्यो। यही त हो नि यार। पहिला पहिला उता टाढाबाट के भन्दा टौडा उता के भन्छ अरे वीरगञ्ज उताबाट काठमाडौँ जानु पर्यो भने यताबाट आउँथ्यो कि योलाई भन्छ बाई रोड। अनि यसको साथी यसलाई के भन्छ अरे त्रिभुवन राजमार्ग श्री 5 अम्बरे त्रिभुवन। अरे कहना क्या चाहते हो? राजमार्ग हो कि काठमाडौँ टु हेटौडा वीरगञ्ज चाहिँ जता पनि जानु मिल्छ यहाँबाट। रोड अब पहिला त राम्रै थियो, अहिले त राम्रो त कुनै कुनै ठाउँमा मात्र राम्रो छ कि खासै राम्रो छैन। सबतिर खाल्टाखुल्टी भएको है। यो यताको रोड राम्रो नहुनु कारण चाहिँ फेरि हिउँ परेर पनि हो कि होइन? हिउँ पर्दा नि रोड बिग्रिन्छ नि त। अब ठुलो गाडी हिँड्यो कि अब सानो खालको यात्रा बनाइदिन्छ। खोइ त यार आएको छैन त त्यत्तिकै नभन्छ। अब हामी त्यहाँभन्दा तल नजाने। जाडो जाडो मौसम भइरहेछ। जाडो एकदम कुल। मेरो कान पनि रातो हुन्छ होला एकछिनमा, त्यही भएर म यसो कम छ भनेर के हुन्छ यसलाई यार। म त पुरै रुगा लागिरहेछ। ओहो यार त्यहाँको के ढल्या होइन? ढल्या चाहिँ होला अर्को रुख काट्या रहेछ कि हो। रोड त एकदम कच्ची रोड भन्दा के भन्नु त्यस्तै फेरि कच्ची रोड भइसक्यो कि मेन रोडै हो फेरि यो। यत्रो यार पुरानो बाटोलाई त केही गर्नु पर्यो केही सरकारले भनेको, खोइ केही गर्दैन यार। यो खासै हेरौँ भनेदेखि त काठमाडौँदेखि हेटौँडा आइपुग्ने बाटो खासै राम्रो त छैन। यतापट्टिको यो त्रिभुवन राजमार्ग राम्रै छैन। सब खाल्टाखुल्टी मात्र छ। यसो हिउँदोको बेला हिउँ पऱ्यो भने नि यहाँबाट तलतिर पर्छ हाम्रो स्कुल चाहिँ फेरि देख्दैन यहाँबाट। जङ्गल छ पुरा। मेरो त यार रुगाले आवाज कस्तो आयो। हामी यहाँभन्दा तल नजाने हो। कराइदिउँ क्या हो एकचोटि टोहरू। गुम्बामा पूजा गरिरहेको तल डमहरू बज्छ। गुफा बसिरहेछ नि। रामकुमारको भाइ छैन सानो भाइ? कुन रामकुमार? यो तलको के हाम्रो अङ्कलको सालो हो। ओहो यार मेरो नङ त म्याकुरी यार किन दुखिरह्यो भने त नङ काटेको थियो छैन? ठुट्टे बारेर घाउ भएछ क्या। कराइदिउँ क्या आ छैन यार हावा।